रवि लामिछानेलाई रामहरि खतिवडाको कटाक्ष परालको आगो जति छिटो बल्छ त्यति नै छिटो निप्छ। गोकुल बास्कोटाको टिप्पणी रविले निष्प्रक्रिय बोले दादा गर्नुभन्दा जवाफ दिनु राम्रो। निलम्बित सांसद चौधरीलाई रिहा गर्न माग गर्दै परेको रिटमा आज सुनवाई हुँदै रविको अभिव्यक्तिप्रति पत्रकार महासङ्घको आपत्ति प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको टिप्पणी। सामाजिक सञ्जालमा हर्क साम्पाङको नाममा नक्कली आइडी कारबाही गर्ने चेतावनी। सिधा कुरा गर्दा सम्हालिन सकेनन् रवि लामिछाने। सन्दीपलाई भेट्न पाकिस्तानी क्रिकेटर रिजवान नेपालमा प्रचण्ड र विप्लवबीच साझा मोर्चा बनाउने समझदारी। भीम रावल भन्छन् इमान्दार राजनीतिकर्मी गाली गुलेजमा उत्रिन्न रविको जाँच गरौँ। रविको बचाउमा ओली रवि लामिछानेले ढोका खुला गरेर फुत्त पसेको होइन। रासपाले सरकारबाट हात झिक्दा 7 दलीय गठबन्धनमा धक्का। नागरिकता लगायत विधेयक संसदमा लैजाने बारे दलहरूबीच समझदारी। पासपोर्टको दुरुपयोग गरेको छैन रवि लामिछानेको भनाई। प्रधानमन्त्री प्रचण्डले भने 1.5 महिनामा 15-16 विधेयक अघि बढाउँछु। टर्कीमा 7.8 रेक्टरको शक्तिशाली भूकम्प, 76 को मृत्यु, 440 घाइते। सङ्कटकाल घोषणा। चौतारीको स्थापना दिवसमा बिरामीलाई फलफुल वितरण। सुपरमाई हाइड्रोपावरको आइपिओ बिक्री खुल्यो। तोलामा 500ले बढ्यो सुनको मूल्य। चाँदीको स्थिर। चप्पली हाइट 3 अस्ट्रेलियामा प्रदर्शन गरिने। युक्रेन सरकारमा विवाद। रक्षा मन्त्री रेजिनीको भलाई हटाउँदै राष्ट्रपति जेलेन्स्की लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला र समाचार हेरिसकेपछि तपाईँको मनमा लागेका सबै विचारहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रविको अभिव्यक्तिको प्रसङ्ग। नेपाल पत्रकार महासङ्घले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार पत्रकार सम्मेलनका क्रममा दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पत्रकार सम्मेलनमा लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर प्रहार हो। महासङ्घका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजसभाका सभापति लामिछानेले आइतबार पत्रकार सम्मेलनका क्रममा विभिन्न सञ्चार संस्था तथा त्यसमा कार्यरत सञ्चारकर्मीको नामै तोकेर टिप्पणी गरेका थिए। लामिछानेले स्वयं गुमाएर त्यस्तो अभिव्यक्ति दिनु सञ्चार क्षेत्रमाथिको प्रहार भएको महासङ्घले जनाएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीको नामै लिएर सार्वजनिक रूपमा धम्की दिइनुले नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने तथ्यप्रति महासङ्घ चिन्ता प्रकट गर्दछ। विज्ञप्तिमा भनिएको छ लामिछानेको अभिव्यक्तिले कुनै अप्रिय घटना घटेमा त्यसको जिम्मेवारी स्वयं अध्यक्ष लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्नेमा महासङ्घको धारणा रहेको छ। दर्शकवृन्द रवि लामिछानेले भनेका अभिव्यक्तिहरूमाथि तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै एमाले तथा सांसद गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो दिएको अभिव्यक्तिप्रति समर्थन जनाएका छन्। रविले निष्प्रक्रिय बोलेको टिप्पणी उनको रहेको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै बास्कोटाले सो टिप्पणी गरेका हुन्। रविको अभिव्यक्तिको प्रतिरक्षा र जवाफदेहिता अर्को काम भएको उनले बताएका छन्। प्रश्न उठेपछि दागा गर्नुभन्दा जवाब दिनु राम्रो हो बास्कोटाले भनेका छन्। हिजोको पत्रकार सम्मेलनमा रविले नेता बास्कोटाको नाम लिएका थिए। नेपाली मिडियाको गलत रवैया विरुद्ध बोल्न सक्ने एकमात्र नेताका रूपमा उनलाई चित्रण गरेका थिए। त्यसै भयो हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सामाजिक सञ्जालमा आफ्ना धेरै फेक अकाउन्ट पाएपछि सचेत रहन आग्रह गरेका छन्। मेयर राईले आफ्नो आधिकारिक ट्विटर अकाउन्टबाट ट्विट गर्दै यस विषयमा जानकारी दिएका हुन्। उनले नक्कली अकाउन्ट बनाएर आफ्नो नाममा जथाभावी लेख्नेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा आफ्नो नाममा भएका 200 भन्दा बढी नक्कली अकाउन्ट भएको बताउँदै उनले आफूले चलाएको सामाजिक सञ्जालका अकाउन्ट बाहेक अन्यबाट पोस्ट भएका विषयवस्तुमा आफ्नो कुनै पनि सरकार नहुने बताएका छन्। मेयर राईले आफ्नो ट्विटर अकाउन्टमा लेखेका छन् सामाजिक सञ्जालमा मेरा 200 बढी फेक आइडी रहेका छन्। मैले चलाएको यो ट्विटर र फेसबुकका प्रोफाइलभन्दा बाहेकका आइडीमा हालिएका पोस्टसँग मेरो कुनै सरोकार हुने छैन। मेरो नामबाट जवाबी लेखेको पाइएमा कानुनी कारबाहीको प्रक्रियामा पनि जानेछु। स्वतन्त्रबाट स्थानीय चुनाव जितेका मेयर राई सामाजिक सञ्जालमा आफै पनि निकै सक्रिय रहेका छन्। साथै विभिन्न कारणले उनी समय समयमा सामाजिक सञ्जालमा चर्चाको विषय पनि बनिरहन्छन्। यही कुराको फाइदा
फाइदा उठाउँदै मेयर राईको नाममा सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा राईको नाम र तस्बिर दुरुपयोग गरी अकाउन्ट बनाउने र देशको राजनीतिक तथा आर्थिक पक्षहरूमा जथाभावी पोस्ट गर्ने लगायतका गतिविधिहरू भइरहेका छन्। त्यस्तै रामहरि खतिवडाको प्रसङ्ग नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवडाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सदनमा प्रस्तुत गरिसकेको छैन, तर हिजो संसदा पूर्व प्रधानमन्त्री केपी ओलीजी रोस्ट्रममै प्रधानमन्त्री जस्तो भएर प्रस्तुत हुनुभयो। त्यसका कारण मैले नियमापति गर्नुपर्ने अवस्था आयो। नेपाली रेडियो नेटवर्क NRNसँगको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै खतिवडाले यस्तो बताएका हुन्। ओलीले भने जस्तै काङ्ग्रेस सरकार ढल्न लागेको हो भन्ने धमलाको प्रश्नमा उनले भने ओलीजी कति पनि हतारिनुहुन्छ, अलिकति हतारिनुहुन्छ, अलिकति बहकिनुहुन्छ। हिजो 2/3 नजिकको सरकार ढल्ने उहाँ नै होइन। 3.5 वर्षसम्म काङ्ग्रेसले कहिले रुवाबासी गर्यो? प्रधानमन्त्रीले राष्ट्रिय सहमतिमा जान्छु भन्ने अभिव्यक्ति दिँदैमा हतपताएर कन्पारो तताएर बस्नु जरुरी छैन। जनतालाई भ्रम पारेर मुलुक चल्छ। काङ्ग्रेसको धारणा भन्दा पनि केपी ओली र रवि लामिछानेका कारण सरकार झल्ने खतिवडाले औँल्याएका छन्। त्यस्तै त अर्को प्रसङ्ग नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तथ्य जाँच गर्न माग गरेका छन्। सोमबार बिहानै सामाजिक सञ्जाल मार्फत नेता रावलले लामिछानेले गाली ग्लोइजमा उत्रिएको भन्दै तथ्य जाँच गर्नुपर्ने बताएका हुन्। राजनीतिक सिद्धान्त मूल्य मर्यादामा विश्वास गर्ने, देश जनताप्रति इमान्दार, तथ्यबाट सत्य खोज्ने राजनीतिक कर्मीले आरोपको तथ्य खण्डन मात्र गर्छ। उनले लेखेका छन्, आलोचना सुन्छ, तथ्य सत्य औँल्याउने र गल्तीको आलोचना गर्ने लोकतान्त्रिक मान्यतालाई मान्छ। गाली गुलाइजमा उत्रिन्न यस कसीमा रवि लामिछानेको जाँच गरौँ। लामिछानेले आइतबार पत्रकार सम्मेलन गर्दै मिडियाको चर्को आलोचना गरेका थिए। सरकारबाट बाहिरिने निर्णय गरे लगतै आयोजित पत्रकार सम्मेलनमा लामिछानेले मिडिया सञ्चालक, सम्पादक र पत्रकारहरूमाथि विभिन्न लाञ्छना लगाउने काम गरेका थिए, जसको अहिले व्यापक आलोचना भइरहेको छ। नाम लिएर प्रकाशक तथा सम्पादक विरुद्ध उत्रिएका लामिछानेको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न संस्थाहरूले विज्ञप्ति समेत जारी गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दबीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पार्ने बारे समझदारी भएको छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेताबीचको भेटवार्ताका क्रममा सो समझदारी भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सेनाले जानकारी गराएका छन्। सो क्रममा माओवादीका धाराका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकताबारे नेताहरूबीच गहन छलफल भएको बताइएको छ। भेटका क्रममा विप्लवले अघिल्ला सरकारहरूसँग भएका सहमति कार्यान्वयनमा ल्याएको धारणाबारे चासो राखेका थिए। सो क्रममा प्रधानमन्त्रीले विगतका सरकारले गरेका सबै सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै बन्दीहरू रिहाइका लागि सरकारका तर्फबाट पहल भइरहेको पनि जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामिछानेको नागरिकताले कसलाई हानि गर्यो भन्दै संसदमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आइतबार बैठकमा विशेष समय लिएर बोलेका उजुरीकर्तालाई के मर्का पर्यो र उजुर गर्न गए भन्ने आफूले नबुझेको बताएका छन्। रविको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि प्रश्न उठाएका उनले यो फैसलाले कसलाई न्याय भयो भन्ने बुझ्न नसकेको बताए। रविको नागरिकता प्रकरणमा असम्बन्धित व्यक्तिले निवेदन दिएको उनको दाबी रहेको छ। संविधान र कानुन उल्लङ्घन भए रोक्नुपर्ने तर एउटा नागरिक राज्यको प्रहारको विषय हुन नहुने ओलीले बताएका छन्। रवि लामिछानेको ढोका खुला देखेर फुत्त पसेको होइन। उनले भने निर्वाचन आयोगले उम्मेद्वार हुन पाउँछ भनेर सदर गरेको र चुनाव लड्दा अत्याधिक बहुमतले प्रतिनिधि छानेको हो। प्रक्रियागत त्रुटि देखाएर सर्वोच्च अदालतले फैसला गरेको भन्दै उनले भने त्यतिमा सांसद पद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का भयो भन्दै असन्तुष्टि जनाए। न्याय भयो कि भएन, रविजीलाई न्याय भएन भने कसले न्याय पायो त उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग पार्टीको बैठकमा आज ठोस निर्णय लिन्छ, त्यो आफ्नै ठाउँमा छ। त्यसलाई गति पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुने सबैले आजको पत्रकार सम्मेलन हेरुन्, सुनुन्। हिजो रवि लामिछानेले भनेका थिए। मैले सिधा कुरा नगरेको धेरै भएछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार 10:50 फेसबुकमा लेखेको स्टाटस हो यो। पूर्व पत्रकार उनले राजनीतिमा प्रवेश अघि सिधा कुरा जनतासँग या त्यही नामको परिमार्जित संस्करण सिधा कुरा विथ रवि लामिछाने सञ्चालन गरेका थिए, जुन कार्यक्रमबाट उनकै भाषामा सिधा कुरा गरेर लोकप्रियता हासिल गरेका थिए। आवाजविहीनहरूको आवाज बनेर लोकप्रियता हासिल गरेका उनी सोही लोकप्रियतालाई क्यास गर्न राजनीतिमा हाम फालेका थिए। उनी
रवि लामिछाने आफ्नो पूर्व जानकारी अनुसार हिजो दिउँसो 4 बजीतिर पत्रकार सम्मेलनमा उपस्थित भएका थिए। अर्थात् उनकै भाषामा सिधा कुरा सुनाउन उपस्थित भएका थिए। 1.5 घण्टा लामो पत्रकार सम्मेलनमा सुरुमा उनले पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको तर सरकारले दिँदै आएको समर्थन भने कायमै राखेको जानकारी दिए। उनले आफ्नो फेसबुकमा बायो समेत मान्छे भन्ने राखेको उल्लेख गर्दै यतिसम्म त दिलान्नी भनेर सो निर्णय गरेको बताएका छन्। उनले आफ्नो बारेमा प्रमाणसहित लेख्न आग्रह गर्दै प्रमाणसहित लेखिएको कुराको स्वीकार गर्ने पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग नागरिकता सङ्क्रमणकालीन न्याय विकास र सुशासनसँग सम्बन्धित विधेयक संसदमा लैजाने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको राजनैतिक दलका नेता र सचेतकहरूको बैठकमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले सोमबार बिहान बालुवाटारमा संसदको बिजनेस र विधेयक अगाडि बढाउने बारे संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गरेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिए। सदनलाई कसरी व्यवस्थित बनाउने भनेर प्रधानमन्त्रीले प्रमुख सचेतक र नेताहरूको बैठक बोलाउनु भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई भेट्न पाकिस्तान क्रिकेट टोलीका खेलाडी मोहम्मद रेजवान नेपाल आएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका महासचिव दुर्गा पाठकले रेजवान नेपालमा सन्दीप लामिछानेलाई हौसला दिन आएको बताएका छन्। उनले सन्दीपलाई भेट्न मात्र नेपाल आएको कुरामा आफू पनि अझै पक्का हुन नसकेको भए पनि उनी नेपाल आएर सन्दीपलाई भेट्ने हौसला प्रदान गरेको बताए। रेजवान नेपाल आएर सन्दीपलाई हौसला दिएको कुरा साँचो हो। उनी नेपालमा सन्दीपलाई भेट्न मात्र आएको भन्ने कुरा औपचारिक रूपमा पूर्ण छैन, पाठकले हामीसँग भने। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पासपोर्टको दुरुपयोग नगरेको बताएका छन्। आफूले अमेरिकी राजधानी र नागरिकता नत्याग्दै नेपाली राजधानी लिएको भन्ने उनले स्वीकार गरेका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। अमेरिकाबाट नेपालमा बस्ने गरी फर्कने भएपछि आवश्यक कागजातहरू बनाएको हुँ। उनले भने त्यसको सदुपयोग दुरुपयोग केही गरिन। उनले आफ्नो देशको पासपोर्ट सोझो हिसाबले बनाएको तर त्यसको दुरुपयोग भयो भन्ने नगरेको बताएका छन्। 12-14 वर्ष बसेको देशको कागजात च्यातेर हिँड्न नमिल्ने भन्दै उनले त्यहाँ आफ्नो व्यवसाय रहेको बताएका छन्। त्यस्तै अर्को समाचार, टर्कीमा सोमबार बिहान 7.8 तीव्रताको भूकम्प आएको छ। झट्का राजधानी अङ्कारा, नुरदगी सहर समेत 10 सहरमा महसुस गरिएको छ। भूकम्पमा परि 76 जनाको मृत्यु भएको बताइएको छ। घटनामा 440 जना घाइते भएको टर्कीको प्रकोप र आपतकालीन उद्धार एजेन्सीले जनाएको छ। टर्कीको भूकम्पका कारण सीमा पार सिरियामा मात्र 42 जनाको मृत्यु भएको छ। भूकम्पको असर लेबनन, गाजा र साइप्रसमा समेत पुगेको बीबीसीले जनाएको छ। सेन लुइफ्रा सहरमा पनि 12 जनाको मृत्यु भएको बताइएको छ। टर्कीका यी दुई सहरमा 50वटा घर ढलेको बताइएको छ। त्यस्तै सिरियामा 8 जना मारिएका छन्। युनाइटेड स्टेट जियोलोजिकल सर्वेका अनुसार पहिलो भूकम्पको केन्द्र कहरामन सारम मारस त्यस्तै प्रान्तको गाजियान्टेप सहरमा भन्दा 30 किलोमिटर टाढा र जमिनबाट करिब 24 किलोमिटर मुनि रहेको थियो। स्थानीय समयअनुसार यो भूकम्प बिहान 4:17 आएको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, कैलाली 2 नम्बरबाट निर्वाचित सांसद अरुण चौधरीलाई रिहा गर्न माग गर्दै परेको रिटमा सुनवाई आज हुँदैछ। हिजो उच्च अदालत दिपायलमा उत्प्रेषण परमादेश रिट दर्ता भएको थियो। 19 माघमा प्रहरीले बाँकेबाट पक्राउ गरेका 20 गते चौधरीलाई जिल्ला अदालत पेश गरिएको थियो। सोही दिन अदालतले चौधरीलाई कारागार चलान गरेको थियो। 2066 भदौ 3 गते लो 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 मा कैलाली जिल्ला अदालतमा अरुण चौधरी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई जनै 6 महिना कैद र 8,18,423 रुपियाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। अरुण चौधरीलाई रिहाईको माग गर्दै गजेन्द्र केसी, गम्भीर सिंह एयरले र सरोज बुढाथोकीले बहस गर्नेछन्। जिल्ला अदालतले प्राकृतिक न्यायको सिद्धान्त विपरीत सुनवाईको मौका नदिएको उनीहरूको आरोप रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, रसियाले गरेको आक्रमण 1 वर्ष पुग्नै लाग्दा युक्रेन सरकारका अधिकारीहरूबीच विवाद बढेको छ। खास गरी भ्रष्टाचारको मुद्दालाई लिएर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रक्षा मन्त्री एलेस्की रेजनेको बीच विवाद चर्किएको हो। रक्षा मन्त्रालयमा भ्रष्टाचार भएको आरोपपछि जेलेन्स्कीले रेजनेकोभलाई हटाउने तयारी गरेका छन्। राष्ट्रपतिका संसदीय ब्लकका प्रमुख जेबेट अराखामियाले बताएअनुसार अब सैन्य इन्टेलिजेन्स एजेन्सीका प्रमुख किरिलो बुडानोभलाई रक्षा मन्त्री बनाउने तयारी भएको छ। उनले रेजनेकोभ स्ट्रेटेजिक
एजेन्सी मन्त्रीका रूपमा सरकारमै रहनेछन्, तर यो हेरफेरबारे अझै टुङ्गो भने लागेको छैन। मन्त्रालय फेरबदल गरिने चर्चाको बारेमा रक्षा मन्त्री ओलेस्की रेजनिकोभले अहिलेसम्म केही प्रतिक्रिया दिएका छैनन्। समाचार अनुसार रक्षा मन्त्रालयको भ्रष्टाचार सामान खरिदसँग जोडिएको छ, तर व्यक्तिगत रूपमा त्यसमा रेजनिकोभ संलग्न भएको आरोप लागेको छैन। तर उनकै उपमन्त्रीले भने राजीनामा दिइसकेका छन्। आइपिओ सम्बन्धी जानकारी। सुपरमाई हाइड्रो पावरले आजदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुलाएको छ। कम्पनीले आजदेखि सर्वसाधारणका लागि 4,15,000 किता सेयर बिक्री खुलाएको हो। यसअघि आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारीमा गएकाहरूलाई आइपिओ बिक्री गरिसकेको छ। आयोजनाले आफ्नो जारी पुँजी 50 करोडको 10% हुनाउने 5 करोड रुपियाँको 5 लाख किता सेयर बिक्री गर्नेछ। त्यसमध्ये वैदेशिक रोजगारीमा गएकाहरूका लागि 50,000 किता छुट्याइएको थियो। त्यस्तै सामूहिक लगानी कोषका लागि 25,000 र आयोजना प्रभावित क्षेत्रका लागि 10,000 छुट्याइएको जनाइएको छ। त्यस्तै वर्ग समाचार प्रेस चौतारी नेपालले 25औं स्थापना दिवसको अवसर पारेर आइतबार धनकुटा जिल्ला अस्पतालका बिरामीहरूलाई फलफुल वितरण गरेको छ। स्थापना दिवसको अवसरमा प्रेस चौतारी धनकुटाले अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफुल वितरण गरेको बताइएको छ। सो अवसरमा प्रदेश सभा सदस्य एवं एमाले जिल्ला अध्यक्ष इन्द्रमणि पराजुली, जिल्ला समन्वय समितिका उपप्रमुख एवं एमाले प्रचार विभाग प्रमुख सावित्र राई, प्रेस चौतारीका केन्द्रीय सदस्य सन्तोष रोचाल, सल्लाहकार बेसराज कटेल, त्यसै जिल्ला अस्पतालका प्रमुख डाक्टर अमिताभ ठाकुर लगायतले बिरामीलाई फलफुल वितरण गरेका थिए। त्यस्तै अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ। नेपाल सुनसारी व्यवसायी महासङ्घले आजको भाउ तोक्दै हिजो आइतबारको तुलनामा सुनको मूल्य उकालो लागेको जानकारी दिएको छ। हिजो आइतबार छापावाला सुनको मूल्य तोलामा 1,04,100 रुपियाँ कायम भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 1,03,600 रुपियाँ कायम भएको थियो, जुन आज 500 रुपियाँले बढ्दै छापावाला सुनको मूल्य तोलामा 1,04,600 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 1,04,100 रुपियाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य स्थिर कायम भएको छ। हिजो चाँदीको मूल्य तोलामा 1,320 रुपियाँ कायम भएको थियो। आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।